नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। आठौं पटक मन्त्री परिषद विस्तार, कांग्रेसका साउद बने परराष्ट्र मन्त्री। सरकारले पाएन पूर्णता, प्रधानमन्त्री दाहालको काँधमा अझै 5 मन्त्रालय। प्रधानमन्त्री दाहाल संसदबाट हराएको भन्दै एमाले सांसद पन्तको व्यङ्ग्य, कसैले भेटेमा संसद भवन नयाँ बानेश्वरमा बुझाउन आग्रह। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार गरेको आरोपमा निर्देशक सहित 9 जना विरुद्ध मुद्दा दायर, 2 अर्ब 69 करोड रुपैयाँ बिगो माग। विश्वकै बढी प्रदूषण हुने शहरमा पहिलो बन्यो काठमाडौँ, सकेसम्म घर बाहिर ननिस्कन र मास्कको अनिवार्य प्रयोग गर्न विज्ञहरूको सुझाव। र एसिसी प्रिमियर कपका लागि रोहित पौडेलको कप्तानीमा 14 सदस्य टोलीको घोषणा, पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्ने। ग्लोबल न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आठौं पटक मन्त्री परिषद विस्तार गर्नु भएको छ, तर उहाँको मन्त्री परिषदले अझै पूर्णता पाएको छैन। आठौं पटक मन्त्री परिषद विस्तार गर्ने क्रममा प्रधानमन्त्री दाहालले कांग्रेसका एनपी साउदलाई परराष्ट्र मन्त्री र नेकपा एकीकृत समाजवादीकी नन्दा चपाईलाई भौतिक पूर्वाधार राज्य मन्त्री बनाउनु भएको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमण अघि परराष्ट्र मन्त्री बन्नुभएका साउद र भौतिक पूर्वाधार राज्य मन्त्री चपाईले पद तथा गोपनीयताको शपथ लिएर पदभार पनि सम्हालिसक्नु भएको छ। सत्तारूढ प्रमुख दल नेपाली कांग्रेसको आन्तरिक किचलोको कारण मन्त्री परिषदलाई पूर्णता दिन सकस भइरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले आठौं पटक मन्त्री परिषद विस्तार गरेका छन्। सरकारलाई पूर्णता दिन नसके पनि प्रधानमन्त्री दाहालले आठौं पटकको मन्त्री परिषद विस्तारमा 1 जना मन्त्री र 1 जना राज्य मन्त्री थपेका छन्। प्रधानमन्त्री दाहालले नेपाली कांग्रेसका तर्फबाट एनपी साउदलाई परराष्ट्र मन्त्री बनाएका छन्। परराष्ट्र मन्त्री साउदले पद तथा गोपनीयताको शपथ लिँदै कार्यभार समेत सम्हालिसकेका छन्। हाल नेपाली कांग्रेसको केन्द्रीय सदस्य समेत रहेका साउद यसअघि एकपटक फूल मन्त्री र एकपटक राज्य मन्त्री बनिसकेका छन्। गत वर्ष मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको चुनावमा कञ्चनपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित साउद 2070 सालमा सिंचाई मन्त्री र 2056 सालमा शिक्षा राज्य मन्त्री भएका थिए। सुदूरपश्चिमको डडेलधुरामा जन्मिए पनि बसाइसराई गरेर हाल कञ्चनपुरको शुक्लाफाटा नगरपालिकाका स्थायी बासिन्दा साउद कांग्रेस सभापति शेरबहादुर देउबाका विश्वास पात्र मानिन्छन्। परराष्ट्र मन्त्रालयको कार्यभार सम्हालेपछि मन्त्री साउदले अन्तर्राष्ट्रिय सम्बन्धलाई बलियो बनाउने गरी काम गर्ने बताएका छन्। विश्वभरिका देशहरूसँग छिमेकीहरूसँग हामीले आफ्नो सम्बन्धलाई घनिष्ठ बनाउँदै लैजानेछौँ र यसरी हामी नेपाल एउटा शान्तिप्रिय देशको रूपमा, एउटा लोकतान्त्रिक देशको रूपमा विश्वभरि चिनिने अवस्था हुनेछ भन्ने मैले विश्वास लिएको छु। यता प्रधानमन्त्री दाहालले नेकपा एकीकृत समाजवादीकी नेत्री नन्दा चापाईलाई पनि भौतिक पूर्वाधार राज्य मन्त्री बनाएका छन्। एकीकृत समाजवादीको तर्फबाट राष्ट्रिय सभा सदस्य रहेकी चापाईले पार्टीकै नेता प्रकाश ज्वालाले नेतृत्व गरेको मन्त्रालयको राज्य मन्त्रीको जिम्मेवारी पाएकी हुन्। एनपी साउद परराष्ट्र मन्त्री बनेसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको काँधमा रहेको मन्त्रालयको संख्या घटेको छ, तर 5 मन्त्रालय अझै उनको काँधमा छ। नेपाली कांग्रेसले थप 3 मन्त्री सरकारमा पठाउन बाँकी नै छ। पार्टीभित्र 3 मन्त्रालय नपाए सरकारमा नजाने शेखर गगन समूहको अडानले सभापति शेरबहादुर देउबाले भागबण्डामा परेका थप 3 मन्त्रीको नाम प्रधानमन्त्री दाहाललाई बुझाउन सकेका छैनन्। कांग्रेसको भागमा 3, जनता समाजवादीको भागमा परेको 1 र जनमत पार्टीले छोडेको 1 गरी प्रधानमन्त्री दाहालले 5 मन्त्रालय अझै आफैसँग राखेका छन्। आठौं पटक विस्तार गर्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसकेका प्रधानमन्त्री दाहालले वैशाख 10 गतेको उपनिर्वाचन पछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिने तयारीमा देखिन्छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ।
अब ग्लोबल भोइस। आइतबार पुनः मन्त्रीमण्डलको विस्तार भएको छ। 8औं पटक मन्त्री परिषद विस्तार गर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेसका एनपी साउदलाई परराष्ट्र मन्त्री तथा नेकपा एकीकृत समाजवादी पार्टीकी नन्दा चपाईलाई भौतिक राज्य मन्त्री बनाउनु भएको छ। दुवैले आइतबार पद तथा गोपनीयताको शपथ ग्रहण गरिसकेका छन्, तर सरकारले अझै पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री दाहालको कानमा अझै 5 मन्त्रालयको जिम्मेवारी छ। यसै सन्दर्भमा आज हामीले ग्लोबल भोइसमा सर्वसाधारणलाई सोधेका छौं, लामो समयसम्म पनि मन्त्री परिषदले पूर्णता पाउन नसक्नुलाई के भन्नुहुन्छ? यो आपसी समझदारी भएको छैन। तिगडम जालसाज षड्यन्त्रकारीहरूको मुखमा सत्ता पुगेको छ। यो आफू खुसी मनोमानी राजी खुसीले गरिराखेका छन्। त्यही भागबाट नमिलेको कारणै त्यही हो। अहिले हेर्दाखेरि चाहिँ अब सत्तामा सरकारमा सहभागी दलहरूको को पठाउने भन्ने नै विषय छ भनेको चाहिँ अब आफ्नो नेतृत्वहरूले आफ्नो अनुकूलका व्यक्तिहरू सरकारमा पठाउने भन्ने होडबाजी हो। सधैँ अब सरकारका सिट सीमित छन्। संविधानले मन्त्रीमण्डलको चाहिँ सङ्ख्या तोकिदिएको छ होइन। त्यो भएपछि चाहिँ एकदमै अनपेक्षित रूपमा बढाउन पनि पाइएन। त्यही दायराभित्र बस्नु पर्यो। त्यही दायराभित्र बस्दाखेरि चाहिँ अब आफ्ना अनुकूलका मान्छे या अझै भन्दाखेरि आफ्ना अनुचरहरू पर्ने नपर्ने भन्ने हिसाबले बाँडफाँडका हिसाबले भनेको अब सत्ता स्वार्थमै केन्द्रित छ त्यो विषय चाहिँ। अन्तिममा भन्दाखेरि चाहिँ त्यसलाई आफूलाई अनुकूल हुने मेरिटको आधारमा होइन, आफूलाई अनुकूल हुने किसिमका चाहिँ व्यक्तिहरू सांसदहरू मध्ये पनि अनुकूल त्यस्ता व्यक्तिहरू ल्याउने तपाईँको चाहिँ एउटा परिपाटी रहनु र त्यो कुराको एक्सेप्सन चाहिँ नेपालको राजनीतिक प्रणाली पनि नभएको कारणले गर्दा यो वास्तवमै अहिलेको परिस्थितिमा ढिलाइ भएको। अहिलेको सरकारमा ढिलाइ हुनुको कारण के छ त? प्रमुख भन्दा दलभित्रका गुट र उपगुटको कारणले भागभण्डा खोजिएको आधारमा मन्त्रीमण्डल पुनर्गठन हुन नसकेको हो। जस्तो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले जस्तो नेपाली कांग्रेसबाटै कोटा मागिरहनु भएको छ। उहाँले अस्ति नै दल चाहिँ मन्त्रीमण्डललाई पूर्णता दिनुहुन्थ्यो होला। के कारण रोकियो भन्दा नेपाली कांग्रेसको गुट र उपगुटको कारणले रोकिएको छ। यसकारण के भन्न मिल्छ भने अहिले हामी जस्तो एउटा कानुनको विद्यार्थीले देश सिस्टममा यदि थियो भने यहाँ यावत कुराहरू आउँदैन थिए। अब अहिलेका यी पार्टीहरू जो मिलेका छन् नि, यो सरकारमा गएर एउटा निज स्वार्थ र यो लुट्ने प्रवृत्तिमा यसरी मिलेर जाउँ, यो भागभण्डा गरौँ, यसरी खाउँ भन्नेमा गएका हुन्। यी जनतालाई सेवा गर्ने, देशको सेवा गर्ने, देशको राष्ट्रिय ढुकुटी चाहिँ सही सलामतमा चाहिँ सदुपयोग गर्ने, देशको उन्नति प्रगति जनतालाई सुख दिने खालले गएकै होइनन्। अब यिनीहरूको ढिलाइ हुनुको कारण के छ भने निज स्वार्थ कुन मन्त्रालयमा चाहिँ त्यो बेसी लुट्न पाइन्छ, भ्रष्टाचार गर्न पाइन्छ। अब त्यो भ्रष्टाचार गर्न पाउने मन्त्रालयमै यिनीहरूको बार्गेनिङ भएको भए गरो त्यहाँ 25-30 दिन लागिहाल्यो। अब त्यस पछाडि पनि अहिले आएर असन्तुष्ट पक्षहरू के भएको भने पार्टीले जुन भागभण्डा गरेर पठाएकोमा तँलाई तिमीलाई यति मन्त्रालय दिने, यति राज्यमन्त्री दिने भनिराखेको अवस्थामा त्यो एउटा मोडल त्यो ल्याइराखेको छ। अब त्यहाँ जानेमा फेरि पार्टीले पठाउन सक्दैन। प्रधानमन्त्री बनेको 4 महिनापछि पुष्पकमल दाहालले छिमेकी देश भारतको औपचारिक भ्रमण गर्ने तयारी गर्नु भएको छ। भारत भ्रमणकै तयारीका लागि प्रधानमन्त्री दाहालले कांग्रेसका नेता एनपी साउदलाई परराष्ट्र मन्त्रीमा नियुक्त समेत गर्नु भएको छ। साउदले परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेपछि अब प्रधानमन्त्री दाहालले ढिलोमा वैशाखको तेस्रो साता छिमेकी देश भारतको औपचारिक भ्रमण गर्ने तयारी भइरहेको छ। प्रधानमन्त्रीको तेस्रो कार्यकालमा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छिमेकी देश भारतको औपचारिक भ्रमण गरेर विदेश भ्रमणको सुरुवात गर्दैछन्। उनी वैशाख तेस्रो साताभित्रै छिमेकी देश भारतको भ्रमण गर्न लागेका हुन्। भारत जान हतारमा रहेका प्रधानमन्त्री दाहालले रिक्त रहेका अन्य मन्त्रालयको व्यवस्था गर्दै परराष्ट्र मन्त्रीलाई मात्र नियुक्त गरेका छन्। उनले कांग्रेसका एनपी साउदलाई परराष्ट्र मन्त्रीमा नियुक्त गरेका हुन्। परराष्ट्र मन्त्री बनेसँगै मन्त्री साउदले अब प्रधानमन्त्री दाहालको भारत भ्रमणका लागि आवश्यक तयारी सुरु गर्नेछन्। सचिवालयले समेत प्रधानमन्त्री दाहालको भारत भ्रमणको तयारी सुरु गरेको छ। प्रधानमन्त्री नहुँदाखेरि भ्रमणको कार्यतालिका ठोस गर्न र अगाडि बढाउन के कठिनाइहरू भयो। त्यसले त्यही कारणले ढिलो भइरहेको थियो। अब अन्य व्यस्तता कारणले पनि ढिलो भयो। फेरि अब यो त फेरि भारतको प्रधानमन्त्रीको पनि समय मिलाउनु पर्ने हुन्छ। त त्यसले गर्दा यो सहज विषय होइन।
त्यसले गर्दा अहिले अब परराष्ट्र मन्त्रीको शपथ ग्रहण भइसकेपछि अब उहाँले परराष्ट्र मन्त्रालयले पहल लिन्छ र डेट ठोस फिक्स हुन्छ। अब यो महिनाभरिमा हुन्छ। यसअघि चैतको अन्तिम साता वा वैशाखको पहिलो साताभित्र भारत भ्रमण जाने प्रधानमन्त्री दाहालको योजना थियो, तर परराष्ट्र मन्त्रालय रिक्त रहेका कारण प्रधानमन्त्री दाहाल भारत जान सकेनन्। अब नयाँ मितिमा वैशाखभित्रै प्रधानमन्त्री दाहाल भारत जानेछन्। भारत भ्रमणका क्रममा दुई देशको हितका विषयमा वार्ता र छलफल हुने प्रधानमन्त्रीको सचिवालयले बताएको छ। खास गरी जलस्रोत र ऊर्जा सहितका विषयमा महत्त्वपूर्ण साझेदारी हुने गरी भारत भ्रमण केन्द्रित हुने बताइएको छ। प्रधानमन्त्री दाहालले भारत भ्रमण गर्ने भएपछि त्यसको असर चीनमा पर्ने विज्ञहरूले बताएका छन्। यसअघि चीनले निम्तो दिँदा पनि चीन नगएर प्रधानमन्त्री दाहालले गर्न लागेको भारत भ्रमण चीनलाई चिढ्याए जस्तै हुने उनीहरूको टिप्पणी छ। सरकारको नेतृत्व गरे यता प्रधानमन्त्री दाहालले आफ्नो सरकार चीनसँग ज्यादा नजिक नरहेको देखाउने प्रयास गरिरहेको पनि कतिपयको विश्लेषण छ। चीनको निम्तोका बावजुद बोवावो फोरममा उच्च स्तरीय नेपाली प्रतिनिधि नपठाउनुले पनि त्यसको पुष्टि गरेको उनीहरूको तर्क छ। तर प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेल भने प्रधानमन्त्री दाहाल दुई ठूला छिमेकी देशसँग समान सम्बन्ध बनाउने रणनीतिमा रहेको बताउँछन्। भारत भ्रमण लगत्तै प्रधानमन्त्री दाहालले चीनको समेत भ्रमण गर्ने उनको दाबी छ। होइन, निम्ता नै पहिलो आयो नि त, बधाई दिँदै उहाँले भारतको भ्रमणको निम्ता दिनुभयो। उहाँले हुन्छ म अब पहिलो भ्रमण भारतबाट गर्छु भन्नुभयो होइन। स्वाभाविक रूपमा अब त्यो पछि अब चीनले पनि निमन्त्रणा गर्यो। अब अलिकति समयकोले चाप परेको हुनाले नमिलेको हुनाले अब त्यहाँ जान सम्भव भएन। त्यस्तो धेरै अर्थ लगाउनु पर्ने जरुरी छैन। र भारत र चीनसँगको सन्तुलित सम्बन्ध बनाउनुपर्छ भन्ने नेपालको असंलग्न राजनीतिको मूल उद्देश्य हो। त्यसैलाई मध्यनजर गरेर अहिले चीनसँग नि सम्बन्ध सहजीकरण हुँदैछ। चीनका नाकाहरू अहिले फुल रूपमा खुलेका छन्, पर्यटकहरू पनि आएका छन् र भारतसँग पनि सहज सम्बन्ध बनाएर नेपालको आर्थिक प्रगतिमा छिमेकीहरूको होइन सद्भाव कायम गर्ने उद्देश्य हो। प्रधानमन्त्री दाहालको भारत भ्रमणका लागि भारतीय राजदूतावासले पनि आवश्यक तयारी गरिरहेको छ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले शुक्रबार मात्र प्रधानमन्त्री दाहालसँग भारत भ्रमणका बारेमा छलफल गरेका थिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। नेकपा एमालेका नेता एवं सांसद रघुजी पन्थले प्रधानमन्त्री पुष्पकमल दाहाल संसदबाट हराएको टिप्पणी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले प्रधानमन्त्री दाहाल संसदमा नआएकोमा व्यङ्ग्य गर्नुभएको हो। उहाँले प्रहरीले नागरिक हराएको बेला सूचना जारी गरे जसरी प्रधानमन्त्री दाहाल हराएको भन्दै कसैले भेटेमा संसद भवन नयाँ बानेश्वरमा बुझाउन पनि भन्नुभएको छ। प्रधानमन्त्री दाहाल संसदमा आउनै छाडेकाले सो सूचना जारी गर्नु परेको उहाँको भनाइ थियो। कमल दाहाल चलन चल्तीको नाम प्रचण्ड, स्थायी ठेगाना फेरि राख्ने, अस्थायी ठेगाना कहिले खुमलटार कहिले बालुवाटार, हुलिया पहिले पहिले कोट प्यान्ट लगाउने गरे पनि हाल दौरा सुरुवाल र टोपी पनि लगाउने, उमेर 65 नागेको 70 नपुगेको जस्तो देखिने। उहाँ केही दिन अघि प्रतिनिधि सभा बैठकमा झुलुक्क देखिएर हाल संसदमा आउनै छोडेकोले उहाँलाई फेला पार्नुहुने व्यक्तिले संसद भवन नयाँ बानेश्वरमा बुझाइदिनु होला। उहाँ अन्तिम पटक देखिएको स्थान बालुवाटारको छेउछाउ। धन्यवाद। सांसद पन्थले केही दिन अघि संसदमा झुलुक्क झुल्किनु भएका प्रधानमन्त्री दाहाललाई आफूले अन्तिम पटक बालुवाटार छेउछाउ देखेको कटाक्ष पनि गर्नुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले चितवन क्षेत्र नम्बर 2 मा गत मङ्सिरको जस्तो परिणाम आए फेरि उपचुनाव हुन सक्ने बताउनु भएको छ। चितवनमा प्रेस चौतारीले आज बिहान गरेको पत्रकार सम्मेलनमा सचिव भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेरि चुनाव जिते चितवन 2 मा पुनः चुनाव गराउनु पर्ने अवस्था आउने बताउनु भएको हो। उहाँले सभापति लामिछानेले कानून उल्लङ्घन गर्दा चितवन 2 मा उपनिर्वाचन गर्नु परेको बताउँदै पुनः उनी नै विजयी भए फेरि उपचुनाव हुने दावी गर्नुभयो। मैले फेरि पनि भनेको कि विगतको रिजल्ट दोहोरियो भने चितवनमा फेरि उपचुनाव हुन्छ। त्यो स्थिति नआओस्। कतिपल्ट उपचुनाव हुन्छ चितवनमा? आधारहरू भन्दैन 1 2 3 गरेर। हिजो के आधार छ?
त्यो स्थिति नआओस्। कतिपल्ट उपचुनाव हुन्छ चितवनमा। रवि लामिछानेका समर्थकहरू असहिष्णु हुँदै गएको भन्दै सचिव भट्टराईले यस्ता प्रविधिको काँधमा चढेर हिँडेको व्यक्तिलाई कस्तो मुलुक र समाजको परिकल्पना गर्ने भन्दै प्रश्न समेत गर्नुभयो। जुन कुरालाई उहाँले कानुन सम्मत ढङ्गले आफूलाई ठिक ठाउँमा राख्नुपर्ने राख्न सक्नुभयो, अथवा त्यसलाई उहाँले अनदेखा गर्नु, नजरअन्दाज गर्नु, लाठी मुङ्गी गरेपछि, भिड जम्मा गरेपछि कानुन सानुन जेसकै होस् ती सबै आफ्ना नियन्त्रणमा आउँछन् भन्ने उहाँले ठान्नुभयो। कानुनी शासनको विधिको शासन उहाँले पालना गर्नु भएन, त्यसलाई एक किसिमले धजी उडाउनु भिडलाई। गत मङ्सिर 4 को संसदीय निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट राष्ट्रपा सभापति रवि लामिछाने विजयी हुनुभएको थियो। तर नागरिकता सम्बन्धी विवादमा पदमुक्त भएपछि वैशाख 10 गते उपनिर्वाचन हुन लागेको हो। लामिछानेसँगै सत्ता गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ र नेकपा एमालेका रामप्रसाद नेउपाने प्रतिस्पर्धामा छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष एवं सांसद चित्रबहादुर केसीले राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका संवेदनशील विवरण रुजु गर्ने काम निजी कम्पनीलाई ठेक्का दिने सरकारको कामप्रति आपत्ति जनाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष केसीले 7 दिनको बोलपत्र आह्वान गरेर सो ठेक्का दिएको उल्लेख गर्दै त्यो कानूनी रूपमा पनि अक्षम्य हुने बताउनु भएको हो। पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले हतारमा सो ठेक्का दिने काम निजी कम्पनीलाई दिने निर्णय गरेको उल्लेख गर्दै उहाँले त्यो काम स्वीकार्य हुनै नसक्ने बताउनु भएको हो। उहाँले लामिछानेप्रति संकेत गर्दै खास्टाले ढाकेको बिरालो छिट्टै म्याउ गरेको भन्दै त्यस्ता प्रविधिलाई त्यसै छान्न नहुने बताउनु भयो। छैन, जुनसुकै आवरणमा प्रकट भए पनि यस्ता प्रवृत्तिलाई कानुनी सम्परीक्षणमा ल्याउनु वाञ्छनीय हुन्छ। पुराना पार्टीहरूले नै गल्ती कमजोरी गरेका थिए, आफ्नो स्वार्थ अनुसार नियम कानुन बनाउँथे। नयाँ आएका पार्टीहरूले नयाँ चिज ल्याउने भयो भनेर नेपाली जनता चक्ख परेर हेरिरहेका थिए। खास्टाले ढोक्यो बिरालो छिट्टै म्याउ गर्यो। त्यस कारणले यस्ता प्रवृत्तिलाई चाहिँ त्यसै छोड्न हुन्न। अध्यक्ष केसीले नेपाली जनताले नयाँ पार्टीबाट केही आशा गरेको भए पनि उनीहरूले पनि पुरानै गल्ती दोहोर्याउने काम गरिरहेको दावी गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल सहित 9 जना विरुद्ध मुद्दा दायर गरेको छ। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेल सहित सीई इन्जिनियरिङ मार्केटिङ कन्सर्न मेकटेप वेल्डिङ सर्भिसेस परामर्शदाता वास्तुशिल्प एसोसिएट सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको अख्तियारका प्रवक्ता भोला दाहालले बताउनुभयो। उहाँका अनुसार मुद्दा दायर गरिएकोमा सीडीएका नवीन कुमार पोखरेल, मेकानिकल सहायक निर्देशक रमेश प्रसाद पोखरेल, शाखा अधिकृत मेकानिकल मणिकमान महर्जन, पूर्व लेखा अधिकृत रामकुमार बुढा, शाखा अधिकृत शिरीष उपाध्याय, इन्जिनियरिङ मार्केटिङका प्रबन्ध निर्देशक रोहित मान प्रधान, मेकटेप वेल्डिङ सर्भिसेस प्रणालीका निर्देशक भुवन महर्जन र परामर्शदाता वास्तुशिल्प एसोसिएटका प्रबन्ध निर्देशक मित्रलाल गुरौ रहेका छन्। अख्तियारले उनीहरूमाथि 2 अर्ब 69 करोड रुपैयाँ बिगो माग्दै मुद्दा दायर गरेको हो। कार्यकारी निर्देशक पौडेल एक्लैसँग अख्तियारले 69 करोड रुपैयाँ बिगो माग गरेको छ। काठमाडौँ विश्वकै सबैभन्दा बढी प्रदूषण हुने शहरको पहिलो स्थानमा परेको छ। प्रदूषणको मात्रा नाप्ने आइक्यू इयरका अनुसार आइतबार सबैभन्दा धेरै वायु प्रदूषण हुने शहरको 1 नम्बरमा काठमाडौँ पुगेको हो। दोस्रोमा थाइल्यान्डको चियाङ माई शहर छ। एयर क्वालिटी इन्डेक्स 0 देखि 50 भएमा सुरक्षित मानिन्छ। तर नेपालको हावाको गुणस्तर इन्डेक्स 211 रहेको छ। काठमाडौँ शहर विश्वको सबभन्दा बढी प्रदूषित हुने शहरको पहिलो स्थानमा परेको छ। पछिल्ला केही दिन यता काठमाडौँ सहित देशभर वायु प्रदूषण बढेको छ। हावाको प्रदूषण मापन गर्ने एयर भिजुअल सूचक आइयुएयरले नेपाललाई संसारको दूषित शहरको सूचीमा पहिलो स्थानमा राखेको हो। विश्व स्वास्थ्य संगठनले तोकेको मात्रा भन्दा 26.6 गुणा बढेपछि नेपाल पहिलो स्थानमा पुगेको थियो।
दोस्रो स्थानमा भने थाइल्यान्डको चिहाङमाई सहर छ। उक्त सहरको एयर क्वालिटी इन्डेक्स 183 रहेको छ। काठमाडौँ उपत्यका प्रदूषणको पहिलो स्थानमा परेको यो पहिलो पटक हो। यसअघि भारत पहिलो नम्बरमा थियो। शनिबारबाट काठमाडौँ सहर नै प्रदूषण भएको सहरको पहिलो, दोस्रो र तेस्रो स्थानमा घटबड भइरहेको छ। प्रदूषण बढ्ने प्रमुख कारण पानी नपर्नु, हावा बहन नसक्दा प्रदूषण एकै ठाउँमा थुप्रिनु रहेका छन्। काठमाडौँ उपत्यकामा बारा, पर्सा र चितवनबाट निस्केको धुवाँका कारण प्रदूषण बढेको वातावरण विभागका प्रवक्ता शङ्कर पौडेलले बताएका छन्। हाम्रोमा मात्रै नभई यो साउथ एसिया, साउथ इस्ट एसियासम्म नै यस्तो अवस्था देखिन्छ र अहिले जुन प्रदूषण अवस्था देखिएको छ यो चाहिँ वायु प्रदूषण बढेको चाहिँ अहिले डडेलोको कारणले र हामीले स्याटेलाइट इमेजहरूबाट हेऱ्यौँ भने कस्तो देखिन्छ भन्दाखेरि यो बारा, पर्सा, चितवन अलि बढी नै त्यो ठाउँमा चाहिँ अलि बढी नै धुवालो निस्किरहेको र हाम्रो काठमाडौँमा चाहिँ त्यो बागमती करिडोरको बाटो हुँदै प्रवेश गर्ने। तराईको चाहिँ हाम्रो काठमाडौँमा प्रदूषण तराईबाट आउने भनेको मुख्य बाटो भनेको बागमतीको करिडोर हो। त्यो करिडोरबाट काठमाडौँ प्रवेश गर्दाखेरि चाहिँ यसमा चाहिँ काठमाडौँमा चाहिँ अहिले धुवालोको समस्या छ। अहिले हावा पनि एकदमै कम चलिरहेको हो र पानी पनि नपरिरहेको भएर चाहिँ यो समस्या हो। बारा, पर्सा, चितवनबाट बागमती करिडोर हुँदै काठमाडौँ आएको हावा अन्यत्र बहन नसक्दा काठमाडौँ उपत्यकामा प्रदूषण र पछिल्लो समय वनमा लागेको डढेलो, भारतको उत्तर प्रदेशमा बालिएको गहुँको मुस्लो, धुवाँको असरले काठमाडौँ सहित नेपालका विभिन्न सहरहरूमा असर परेको विज्ञहरू बताउँछन्। प्रदूषणको सबभन्दा बढी रहने भनेको साउथ एसिया हो। साउथ एसियामा चाहिँ संसारको सबभन्दा 10वटा प्रदूषण हुने सहर भारतमा पर्छन्। त कहिलेकाहीँ अब हामी कहाँ केही कारणहरूले सर्छ र हामी पनि संसारको पहिलो प्रदूषण सहर बन्छौँ। अब त्यसको कारणहरू अहिले नम्बर 1 सबैतिर तपाईँको वन डढेलो लागेको छ, वनमा आगो लागेको छ। आग लागि एउटा प्रमुख कारण हो। नेपालको वनमा पनि आग लागेको छ र खास गरेर बागमती प्रदेश र यो वरिपरिको वनको आगो हेर्ने हो र अनि तल चाहिँ हाम्रो सँगै जोडिएको भारतको बिहार, उत्तर प्रदेशमा बालेको चाहिँ आगो हेर्ने हो। यो खास गरेर गहुँको भुस जलाउनुको लागि चाहिँ बालेको आगो। वायु प्रदूषणका कारण ब्लड प्रेसर बढ्ने, मुटुको समस्या, क्यान्सर लगायतका समस्याहरू हुने विज्ञहरू बताउँछन्। प्रदूषणबाट बच्न मास्कहरूको अनिवार्य प्रयोग गर्नुपर्ने उनीहरूको सुझाव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा रूपक केसीका साथमा सूर्य भट्टराई, काठमाडौँ। आइतबारदेखि सरकारले देशभर विद्यार्थी भर्ना अभियान सुरु गरेको छ। नयाँ वर्ष सुरु भएसँगै समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने मूल नाराका साथ विद्यार्थी भर्ना अभियान सुरु भएको हो। नयाँ शैक्षिक सत्र सुरु भएसँगै तराईका 21 जिल्ला बाहेकका 56वटा जिल्लामा समेत पाठ्य पुस्तक समेत पुगिसकेको छ। आइतबार काठमाडौँ लगायत देशभर विद्यार्थी भर्ना अभियान सुरु भएको छ। भर्ना अभियान वैशाख 15 गतेसम्म सञ्चालन हुनेछ। नयाँ वर्ष सुरु भएसँगै समयमै भर्ना, समयमै ज्ञान, गुणस्तरीय शिक्षा सबैको अभियान भन्ने मूल नाराका साथ विद्यार्थी भर्ना अभियान सुरु भएको हो। शिक्षा मन्त्रालयका अनुसार विद्यालय भर्ना अभियान देशव्यापी चल्ने भए पनि स्थानीय तहको मुख्य जिम्मेवारी रहेको बताएको छ। विगतका वर्षहरूमा समयमै पाठ्यपुस्तक नपाउँदा विद्यार्थीले निकै शास्ति भोग्नु परेको थियो। तर यसपालि भने पाठ्यपुस्तकको समस्या समाधान हुने मन्त्रालयको दाबी छ। कर्णालीका सबै जिल्लाहरूमा त्यसमा 2 ठाउँबाट डेलिभरी भएको थियो। एउटा चाहिँ नि सुर्खेतबाट र अर्को चाहिँ नेपालगञ्जबाट कर्णालीमा पुगिसकेको छ। अब त्यसपछि सुदूरपश्चिमको दुर्गम जिल्लाहरूमा पनि पुगिसकेको छ। कोशी प्रदेशको दुर्गम जिल्लाहरूमा पनि पुगिसकेको छ हैन। अब त्यसपछि बागमती प्रदेशको रसुवा जस्तो जिल्लाहरूमा पनि त्यो चाहिँ नि दुर्गम ठाउँहरूमा पुगिसकेको छ। मैले अघि भने अब मनाङ मुस्ताङमा पनि गइसकेको छ गण्डकी प्रदेशको। अब त्यो दुर्गम क्षेत्रहरूमा जहाँ ढुवानीको लागि अलिकति समय लाग्छ, अप्ठ्यारो छ, त्यो ठाउँमा पुगिसकेको छ। अब हुनसक्छ अब कास्कीमा केही बाँकी होला, चितवनमा बाँकी होला हैन। अब त्यसपछि पर्सामा बाँकी होला हैन, काठमाडौँ, रैपुर, भक्तपुरमा केही बाँकी होला। त्यो पनि जाँदै नगएको भन्ने होइन, त्यो प्रक्रियामा छ, छिटै जान्छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका अनुसार यस वर्ष कक्षा 5, 8 र 10 का नयाँ पाठ्यक्रम अनुसार पाठ्यपुस्तक छापिएका छन्। कक्षा 1 देखि कक्षा 5 का पाठ्यपुस्तक छपाईको जिम्मा निजी क्षेत्र तथा कक्षा 6 देखि 10 का पाठ्यपुस्तक जनक शिक्षा सामग्री केन्द्रले पाएको थियो। केन्द्रले 1,50,00,000 थान पुस्तक छापेको जनाएको छ। कक्षा 1 देखि 5 सम्म 56वटा जिल्लामा पाठ्यपुस्तक पुगिसकेको छ भने बाँकी 21 जिल्ला तराईका छन्।
तराईका जिल्लामा पाठ्यपुस्तक पुर्याउन सजिलो हुने भएकाले हिमाली र पहाडी जिल्लालाई पहिलो प्राथमिकतामा राखेर पाठ्यपुस्तक वितरण गरिएको जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले बताए। पाठ्यपुस्तकको छपाई कार्य करिब 95% कार्य सम्पन्न भइसकेको छ। हामी अन्तिम चरणमा छौँ। अब 5% जति किताब पाठ्यपुस्तक छपाई गर्न बाँकी छ। हाम्रो जम्मा 1,50,00,000 थान पाठ्यपुस्तक छपाई गर्नुपर्ने छ कक्षा 6 देखि 10 सम्मको। यसमा 1,40,42 लाख जति भइसकेका छ। वितरणको काम हाम्रो यो हप्तामा सुरु हुन्छ, 2-3 दिनपछि सुरु हुन्छ। होइन, वैशाखको 1-2 गतेसम्ममा सबै ठाउँमा पाठ्यपुस्तक पुगिसक्छ। एक हप्ताभित्र पुग्छ सबै ठाउँमा। देशभर सामुदायिक, संस्थागत र धार्मिक गरी 72,895 वटा विद्यालयमा झण्डै 81,06,000 विद्यार्थी अध्ययनरत छन्। सरकारले हरेक वर्ष विद्यालय भर्ना अभियान चलाउँदै आएको भए पनि भर्ना भएका विद्यार्थीलाई विद्यालयमै राख्न भने सरकार सफल हुन सकेको छैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा जुनिसा कोइराला, काठमाडौँ। अब इकोनोमिक न्यूज। नेपाल उद्योग वाणिज्य महासंघका नवनिर्वाचित अध्यक्ष चन्द्रप्रसाद ढकालले अध्यक्षको पद बहाली ग्रहण गर्नु भएको छ। आइतबार टेकु स्थित महासंघको केन्द्रीय कार्यालयमा अध्यक्ष पदको पद बहाली ग्रहण गर्नु भएको हो। ढकालले गत बिहीबार नै निवर्तमान अध्यक्ष शेखर गोल्छाबाट पद तथा गोपनीयताको शपथ लिनु भए पनि आज मात्रै अध्यक्षको पद बहाली गर्नु भएको हो। महासंघको वरिष्ठ उपाध्यक्षमा रहनुभएका ढकाल महासंघको विधान अनुसार स्वतः अध्यक्ष हुनु भएको हो। पद बहालीपछि अध्यक्ष ढकालले सानो व्यवसायीले पनि महासंघको नेतृत्व गर्न सक्छ भन्ने उदाहरण आफै भएको बताउनु भयो। उहाँले सानो व्यवसाय पनि इमानदारीताका साथ काम गर्दै जाँदा सानो व्यवसायीले पनि महासंघमा पुग्न सक्ने बताउनु भयो। उहाँले व्यवसायीहरूको महासंघमा प्रतिनिधित्व गराउने गरी काम गर्ने प्रतिबद्धता जनाउनु भयो। वर्तमान जुन आर्थिक सङ्कट छ यसलाई चाहिँ यो सङ्कटबाट कसरी भन्नाले एक्जिट हुने अथवा यसबाट चाहिँ कसरी समाधानको चाहिँ उपाय निकाल्ने, त्यसको लागि मेरो उद्योग वाणिज्य महासङ्घको तर्फबाट निजी क्षेत्रको छात्र सङ्गठनको हैसियतले र अध्यक्षको हैसियतले यो अजिलोपनबाट बाहिर जाने चाहिँ एउटा चाहिँ निकासको लागि पहल गर्नेछु भनेर चाहिँ भनेको चाहिँ थिएँ, नम्बर 1। नम्बर 2, लगानीको चाहिँ वातावरण, उद्योग व्यवसायको चाहिँ कुरा गरिरहँदाखेरि चाहे डोमेस्टिक चाहिँ होस् चाहे एफडिआईबाट चाहिँ आउने इन्भेस्टमेन्ट चाहिँ किन नहोस्, यसलाई चाहिँ वास्तवमा जबसम्म चाहिँ यहाँ नेपालमा लगानीको वातावरण चाहिँ भन्नाले चाहिँ हुन सक्दैन तबसम्म व्यावसायिक एक्टिभिटीहरू चाहिँ हुन सक्दैन भन्ने चाहिँ उद्देश्यले लगानीको चाहिँ वातावरण चाहिँ बनाउनको लागि भन्नाले सरकारवाला पक्षहरूसँग भन्नाले नेपाल सरकार, नियमनकारी निकायहरूसँग चाहिँ निजी क्षेत्रको तर्फबाट चाहे डोमेस्टिक भनौँ चाहे इन्टरनेसनल एफडिआईको रूपमा आउने चाहिँ इन्भेस्टमेन्टको लागि लगानीको वातावरण बनाउने चाहिँ मेरो चाहिँ दोस्रो चाहिँ ऊ चाहिँ त्यो रहनेछ। त्यस्तै महासंघका निवर्तमान अध्यक्ष शेखर गोल्छाले अध्यक्ष ढकालले सार्वजनिक गरेका 5 प्रतिबद्धतामा साथ दिएर अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भयो। गोल्छाले अध्यक्ष ढकालले महासंघको नेतृत्व लिँदै गर्दा लिएका उद्देश्य पूरा गर्न सबैभन्दा नजिकको सहयोगी बनेर सहयोग गर्ने बताउनु भयो। उहाँले अनुभवी र सानो व्यवसायबाट ठूलो व्यावसायिक समूहमा पुगेको अनुभवले महासंघलाई नयाँ उचाइमा पुग्ने विश्वास समेत व्यक्त गर्नु भएको छ। नयाँ वर्ष 2080 को पहिलो कारोबारको दिन शेयर बजारमा झिनो अङ्कले गिरावट आएको छ। नेप्से सूचकमा 2.28 अङ्कले घटेर 1931.68 बिन्दुमा अड्किएको छ। 97 करोड 45 लाख रुपैयाँको शेयर कारोबार हुँदा 3 कम्पनीमा सकारात्मक सर्किट लागेको छ। यसअघि ब्याजदर घट्ने खबरसँगै गएको बुधबार नेप्से 92 अङ्क भन्दा धेरैले वृद्धि भएको थियो, तर त्यसको भोलिपल्ट बिहीबार नेप्सेमा करिब 29 अङ्कको करेक्सन भयो। अब भने बजार बिस्तारै सम्हालिएर गति लिने प्रयास गरेको अनुमान गरिएको छ। यस दिन 265 कम्पनीको 30,56,000 किता शेयर कारोबार भएको छ। 3 करोड 89 लाख रुपैयाँ सहित कारोबार रकममा सोल्टी होटल पहिलो नम्बरमा रहेको छ। यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः एनआइसी, एसिया बैंक र शिवम सिमेन्ट परेका छन्। अब इन्टरनेशनल न्यूज।
भारत उत्तर प्रदेशका पूर्व सांसद अतीक अहमद र उनका दाजु अशरफको गोली हानी हत्या भएको छ। पूर्व विधायक राजु पालको हत्या आरोपमा प्रहरी नियन्त्रणमा रहेका अतीक र अशरफ प्रयास स्थित एक अस्पतालमा स्वास्थ्य जाँच गरी फर्कने क्रममा पत्रकारहरूलाई प्रतिक्रिया दिइरहेका बेला उनीमाथि गोली प्रहार भएको थियो। भारत उत्तर प्रदेशका पूर्व सांसद अतीक अहमद र उनका दाजु अशरफको गोली हानी हत्या भएको छ। पूर्व विधायक राजु पालको हत्या आरोपमा प्रहरी नियन्त्रणमा रहेका अतीक र अशरफ प्रयागराज स्थित एक अस्पतालमा स्वास्थ्य जाँच गरी फर्किने क्रममा पत्रकारलाई प्रतिक्रिया दिइरहेको बेला गोली प्रहार भएको थियो। उनीहरूलाई गोली लागेको दृश्य पनि टेलिभिजनमा प्रत्यक्ष प्रसारण भएको थियो। भिडियो फुटेजमा एक व्यक्तिले उनीहरूलाई नजिकैबाट टाउकोमा गोली हानेको देखिन्छ। अतीकका वकिल विजय मिश्राले पत्रकारहरूको भिडभित्रबाट अज्ञात व्यक्तिले निकै नजिकबाट गोली हानेको बताएका छन्। प्रहरीका एक आयुक्त रमित शर्माले पत्रकार बनेर आएकाहरूले गोली हानेको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताएका छन्। गोली हानेकाहरूले घटनास्थलमै आत्मसमर्पण गरेका थिए। अतीक अहमद र उनका भाइ अशरफलाई 10 भन्दा बढी गोली लागेको स्थानीय मिडियाहरूले उल्लेख गरेका छन्। यो घटनामा संलग्न भएको आशंकामा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले यस घटनालाई निकै गम्भीर भन्दै 3 सदस्यीय उच्च स्तरीय अनुसन्धान आयोग गठन गरेका छन्। मुख्यमन्त्री आदित्यनाथले अधिकारीहरूलाई सुरक्षामा चनाखो रहन र शान्ति सुव्यवस्था खलबलिने गतिविधि नियन्त्रण गर्न निर्देशन समेत दिएका छन्। अतीक अहमद र उनको परिवारले तल्लो अदालतदेखि सर्वोच्च अदालतसम्म सुरक्षाको माग गरेको थियो। 1 महिना अघि अतीक अहमदले उमेश पाल हत्याको अनुसन्धानका क्रममा आफ्नो सुरक्षा सुनिश्चित गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दिएका थिए। त्यतिबेला सर्वोच्च अदालतले राज्य संयन्त्रले ख्याल राख्ने जवाफ समेत दिएको थियो। पूर्व सांसद अतीक अहमदको अपराधको इतिहास लामो छ र उनी विरुद्ध 100 भन्दा बढी मुद्दा दर्ता भएका थिए। अतीकका भाइ अशरफको पनि आपराधिक इतिहास थियो र उनी विरुद्ध 52 वटा मुद्दा चलिरहेका थिए। पछिल्लो 6 वर्षमा उत्तर प्रदेश सरकारले अतीक अहमद र उनका भाइ र उनीहरूका गिरोह सहयोगी विरुद्ध धेरै कारबाही गरेको छ। विभिन्न मुद्दा लागेका अतीकका 2 छोरा अहिले पनि जेलभित्रै छन्। सन् 2005 को जनवरीमा पूर्व विधायक राजु पालको हत्याका प्रत्यक्षदर्शी उमेश पाललाई अपहरण गरेर बयान नदिने कागज गराएर छोडेको आरोप अतीक अहमदमाथि लागेको थियो। तर सन् 2007 मा उमेशले प्रयागराजको धुमनगञ्ज प्रहरीमा आफूलाई अपहरण र यातना दिएको भन्दै अतीक विरुद्ध उजुरी दिए। यो मुद्दामा सन् 2023 को फेब्रुअरी 24 मा बयान लिएर फर्किरहेको बेला उमेशको गोली हानेर हत्या भएको थियो। उमेशको हत्यामा अतीकका छोरा असद अहमद संलग्न भएको बताइएको छ। असद अहमद र उनका साथी मोहम्मद गुलाम सन् 2023 को अप्रिल 14 मा प्रहरी इन्काउन्टरमा मारिएका थिए। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। सुडानमा सत्ता पलटको प्रयासका बीच भएको हिंसामा 56 जनाको मृत्यु भएको छ भने 600 भन्दा बढी मानिस घाइते भएका छन्। सुडानको राजधानी खार्तुम लगायत विभिन्न क्षेत्रमा गोलाबारी र विस्फोट जारी छ। सुडानको सेना र एक कुख्यात अर्धसैनिक बल बीचको शक्ति सङ्घर्षले यति बेला सुडानलाई हल्ला आएको छ। त्यहाँका सशस्त्र बलका प्रतिद्वन्दी समूह बीचको तनाव हिंसात्मक बन्दै गएपछि सुडानी अर्धसैनिक समूह र्यापिड सपोर्ट फोर्सेस RSFले राष्ट्रपति भवनमाथि आफ्नो नियन्त्रण रहेको दाबी गरेको छ। सुडानको राजधानी खार्तुम स्थित राष्ट्रपति भवन र सेनाको मुख्यालय वर भीषण भिडन्त भइरहेको छ। RSFले एक विज्ञप्ति जारी गर्दै खार्तुम, मारवा र अल अबैदामा रहेका विमानस्थललाई आफ्नो नियन्त्रणमा लिएको र त्यसपछि अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने उडान रद्द गरेको दाबी गरेको छ। भिडन्तमा परेर 56 जनाको मृत्यु भएको छ भने 600 भन्दा बढी मानिस घाइते भएका छन्। दोहोरो झडपका कारण आवतजावतमा कठिनाई भएकाले धेरै घाइतेलाई अस्पताल पुर्याउन नसकिएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। भिडन्तमा परेर राष्ट्रसङ्घीय निकाय विश्व खाद्य कार्यक्रमका 3 जना कर्मचारी पनि मारिएका छन्। पश्चिम सुडानको कपका बियामा रहेको सैन्य आधार शिविरमा भएको झडपमा उनीहरूको मृत्यु भएको हो। यता बेलायत, अमेरिका, युरोपेली सङ्घ, रुस र चीनले तत्काल युद्ध अन्त्य गर्न आह्वान गरेका छन्। त्यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले सैनिक जनरल बुरहान र RSFका जनरल मोहम्मद हमदान डागोलसँग टेलिफोनमा कुरा गर्दै अविलम्ब हिंसा अन्त्य गर्न आग्रह गरेका छन्। यता दुवै सेना र यसका विरोधीहरू र्यापिड सपोर्ट फोर्स बीचको भिडन्त भने रोकिएको छैन। सन् 2021 को अक्टोबरमा भएको विद्रोहपछि सैनिक शासकहरूले देश चलाउँदै आएका छन्। त्यसपछि सुरु भएको विद्रोहले
अहिलेको रूप लिएको हो। नेता जनरल अब्देल फताह अल बुरहानप्रति वफादार सेना र सुडानका उपनेता मोहम्मद हमदान डगालोले स्थापना गरेको आरएसएफ बीचको विवाद अहिलेको अवस्थासम्म आइपुगेको हो। विद्रोही सेनाले सबै सेना आधारहरू कब्जा नगरेसम्म लडाईँ जारी रहने बताउँदै आएका छन् भने सुडानको सशस्त्र सेनाले भने अर्धसैनिक आरएसएफको विघटन नभएसम्म वार्ता नै नगर्ने अडान राख्दै आएको छ। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संज्ञानले एससीसी प्रिमियर कपका लागि 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको छ। आउँदो मंगलबारदेखि हुने प्रतियोगिताका लागि क्यानले आइतबार रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको हो। टोलीमा पौडेलसँगै कुशल फर्तेल, आसिफ शेख, ज्ञानेन्द्र मल्ल, कुशल मल्ल, आरिफ शेख, सोमपाल कामी, दिपेन्द्र सिंह एरी, गुलसन झा समावेश गरिएका छन्। यस्तै करण केसी, सन्दीप लामिछाने, भीम सार्की, प्रतीश देशी र ललित राजवंशी रहेका छन्। यस्तै अर्जुन साउद, सन्दीप जोरा, सूर्य तामाङ र किशोर महतोलाई रिजर्भ खेलाडीमा राखिएको छ। एससीसी प्रिमियर प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने एससीसी इमर्जिङ टिम्स एसिया कप खेल्न पाउनेछन्। समूह ए मा नेपाल, ओमान, कतार, मलेसिया र साउदी अरब रहेका छन्। समूह बी मा यूएई, हङकङ, कुवेत, सिंगापुर र बहराइन रहेका छन्। नेपालले 3 खेल कीर्तिपुर मैदानमा र एउटा खेल मुलपानीमा खेल्नेछ। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्दै खेलको सुरुवात गर्नेछ। संकटा क्लबले शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जित निकालेको छ। च्यासल मैदानमा आइतबार भएको खेलमा संकटाले नेपाल एपीएफ क्लबलाई 1-0 गोल अन्तरले हराएको छ। संकटाको जितमा जुनियर ओनगोईले निर्णायक गोल गरे। जुनियरले खेलको 29औं मिनेटमा पेनाल्टी मार्फत गोल गरे। एपीएफका यदमा दोमियाले आयुष घलानलाई पेनाल्टी क्षेत्रभित्र लडाएपछि संकटाले पेनाल्टीको अवसर पाएको थियो। संकटाको यो चौथो जित हो। संकटाले 15 अङ्क जोडेको छ भने एपीएफले 11 अङ्क जोडेको छ। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आठौं पटक मन्त्रीमण्डल विस्तार, कांग्रेसका साउद बने परराष्ट्र मन्त्री, सरकारले पाएन पूर्णता, प्रधानमन्त्री दाहालको काँधमा अझै 5 मन्त्रालय। प्रधानमन्त्री दाहाल संसदबाट हराएको भन्दै एमाले सांसद पन्थको व्यङ्ग्य, कसैले भेटेमा संसद भवन नयाँ बानेश्वरमा बुझाउन आग्रह। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भ्रष्टाचार गरेको आरोपमा निर्देशक सहित 9 जना विरुद्ध मुद्दा दायर, 2 अर्ब 69 करोड रुपैयाँ बिगो माग। विश्वकै बढी प्रदूषण हुने शहरमा पहिलो बन्यो काठमाडौँ, सकेसम्म घर बाहिर ननिस्कन र मास्क अनिवार्य रूपमा प्रयोग गर्न विज्ञहरूको सुझाव। र एससीसी प्रिमियर कपका लागि रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा, पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्ने। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।